तपाईँहरूको दिन कस्तो बित्यो आज? हामीहरूको दिन चाहिँ एकदमै रमाइलोसँग बित्यो। आजको दिन हामी कपन पार्कमा आएका थियौँ। यहाँ यति धेरै नेपाली कि यी नेपालीहरू त मेरो सामुन्ने मात्र छन्, तर उतातिर हेर्दाखेरि ओ माई गड यति धेरै नेपाली कि फोटो खिच्ने भिडियो बनाउने त वातावरण नै थिएन। जसो त्यसो एक कुनामा गएर हामीले फोटो खिच्यौँ, भिडियो बनायौँ है। तर मान्छेको घुइँचो चाहिँ हो यति थियो कि आज कपन पार्कमा कतै लडाइँ हुन्छ कि केही हुन्छ कि किन आयौँ भन्ने जस्तो लागेको थियो। तर जबसम्म हामी रह्यौँ त्यहाँ केही पनि भएन है। रमाइलोसँग त्यहाँ भइराखेका हरेक नेपालीहरूले रमाइलो गरिराखेका थिए। पछि चाहिँ के भयो त्यो थाहा भएन, तर आज मैले देखेअनुसार रमाइलोसँग कपन पार्कमा बित्यो। तपाईँहरूले के कसरी मनाउनु भयो त? रमाइलोसँग बिताउनु भयो होला होइन। अब आज नयाँ वर्षको पहिलो दिन त बितिसक्यो, अब आउने दिन पनि रमाइलोसँग बितोस् यही नै छ। फेरि पनि धेरै धेरै शुभकामना ल।